मेरे साथ में आदरणीय हेम पाठक सरिता पाठक जीवर लगायत व्यक्तित्व राधेश्याम लेकाली दाजू वहाँ को चिंजान मसंग छाइन तर मेरे गीत छनौट अमेरिका में बसर कर दूँ मैं कता कता खुशी लगे मलिकति बोलना खुशी मोलना खोज्ते यहाँ अन्यथा नमाला मो अर्थ में खुशी छु मैं जन्मेदी जब गीत गाउन सुरू करें करीब 20-25 वर्ष भयो अनवरत रूप में गीत गाइ रखे गीत तेई प्रकृति का गाँचु जो प्रकृति का गीत ने हर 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 घर को समस्या बोल मेरा गीतर मत शब्द लेखे लय संकलन कर गाँचु तर मसरी बोलि रहता मेरे अगाड़ी नारायण रायमाजी हो मेरे अगाड़ी प्रेम राजा महत हो मसरी गर्वले बोलना न सकने मं हो क्योंकि म लजाऊन पर्ने मं हो महाँ को चेला हो मेरे जुनियर वहाँ भाग तर म बोलना बाध्य छु काध्य छु खुशी गदगद भर बोलना बाध्य छु आज म हेम सरिता पाठक ने मेरे गीत पुरस्कृत करी रहता म खुशी गदगद छु तर गदगद हो कानेर भी माली राष्ट्रपति सुपरबल जनसेवा श्री चतुर्थ मैं प्राप्त करें इस पाली राष्ट्रपति अहिले घोषणा भइरहेको छ नेपाल प्रवीण भन्ने पदक तो घोषणा भएको छ मेरे नाम में तो मैं प्राप्त करें नेपाल सरकारबाट संस्कृति मन्त्रालयबाट प्रादेशिक प्रतिभा पुरस्कार 50,000 नगद सहित यही महीना में प्राप्त करें बागमती प्रदेश सरकारबाट कलाकृति मान पदवी प्राप्त करें तर मलाई ती मान पदवी देखि खुशी भएन मेरो मन खुशी कानेर भयो भने हेम सरिता पाठकले मेरो जीवनभरिको कमाई मैले जहाँ प्रयोग गरिरहेको छु जुन गीत संगीतमा प्रयोग गरिरहेको छु र जुन विधा अंगालिरहेको छु त्यो विधालाई पुरस्कृत गर्दा म सबभन्दा खुशी त्यहाँनेर मेरो यो विधा हो मेरो यो बाटो हो मेरो बाटो के हो भने म महिला मुक्ति का गीत गाउँछु म भ्रष्टाचार विरोधी गीत गाउँछु सुशासन हुनुपर्छ भन्ने गीत गाउँछु त्यही गीत मेरो पुरस्कृत भयो र मलाई यो पुरस्कार सबभन्दा ठूलो पुरस्कार भयो राज्यबाट पाइने पुरस्कार मलाई ठूलो लागेन तर मैले ग्रहण त गरेँ किनकि म जुनियर हो मैले देशको लागि के गर्छु भनेर गीत संगीत मार्फत अगाडि बढिरहेको एउटा कलाकार भएको नाताले म खुशी त छु तर सबभन्दा ठूलो खुशी हेम सरिता पाठकले मलाई जुन पुरस्कार दिनुभयो त्यो पुरस्कार में सबभन्दा खुशी छु त्यसको लागि हेम सरिता पाठक फाउन्डेसन र विशेष गरी आदरणीय हेम पाठक दाईप्रति म नतमस्तक छु म शिर न्युर्याएर उहाँप्रति नमन गर्न चाहन्छु मैले थोरै गर्नु पर्छ मैले स्ट्रगल गरिरहँदा मलाई नारायण रायमाजीले साथ दिनुभयो मलाई उहाँको फेर समाउँदै आए आदरणीय प्रेम राजा महत दाई लगायतका आदरणीय व्यक्तित्वले मलाई फेर उहाँको फेर समाउँदै म अगाडि बढ्ने तर पछिल्लो समयमा सधैँ भरि फेर समाएर पनि भएन आफ्नो खुट्टामा हिँड्नै पर्यो खुट्टामा हिँड्दै गर्दा आज मैले जुन पुरस्कार पाएको छु यो पुरस्कार पाउने उहाँले दिनुहुन्छ भने मलाई थाहा पनि थिएन मलाई एकचोटि अमेरिका जान मन लाग्यो हुटुटी चल्यो अनि अमेरिकामा को छ त त्यस्तो व्यक्तित्व भन्दा हेम पाठक भन्ने हुनुहुन्छ भने मलाई कसैले गाई गई सुनाइदिनु भयो आजभन्दा 10 वर्ष अगाडिदेखि हेम पाठकलाई भेट्न पाउँछु भन्ने आशामा फेसबुकमा लगभग 10-12 वर्ष भयो उहाँलाई रिक्वेस्ट पठाएको उहाँले एक्सेप्ट गर्नुभयो उहाँसँग पनि सम्पर्कै भयो त्यसपछि हेम पाठकले कहाँ भेट्न पाइन्छ त नेपाल आएको बेला भेट्छु भनेर जहाँ उहाँ हुनुहुन्छ त्यहीँ जान्छु भेटेको हुँदैन हेर्नुहोस् त्यसपछि मैले केही सिप लाएन अनि हेम पाठक कोसँग नजिक हुनुहुन्छ भन्दा अलि बढी चाहिँ यो के भन्छ शासन सत्तामा चाहिँ भ्रष्टाचारमा नमुछिएको एकदम शान्त नेता माधव नेपालसँग उहाँ नजिक हुनुहुन्छ भन्ने सुने र मैले प्रधानमन्त्री भएकै बेला माधव नेपाल प्रधानमन्त्री भएको बेला मलाई माधव नेपालज्यूलाई भेटेर मलाई हेम पाठकलाई भेट गराइदिनुहोस् न मैले रिक्वेस्ट गरेँ तर पनि उपाय लाएन उहाँले के भन्नुभयो खासै उहाँले फोन उठाउनुहुन्न होइन आएको बेला भेटाउनुलाई भन्नु सिद्धियो त्यसपछि अहिले आएर लास्टमा जुन पुरस्कार मेरो नाममा घोषणा भयो जसलाई भेट्न मरिहत्ते गरेको थिएँ मैले भेट्न पाइनँ तर यही भेट्न खोज मरिहत्ते गरेको मान्छेले गाएको गीत देशको जनताको गीत भ्रष्टाचार गीत चाहिँ पुरस्कृत गरेर मलाई जुन अगाडि ल्याउने काखमै राख्ने उहाँले चाहिँ जुन प्रयत्न गरिदिनु भयो त्यसको लागि फेरि पनि शिर न्युर्याएर धन्यवाद दिन चाहन्छु म यसरी खोज्दै हिँडिरहेको थिएँ गीत मैले धेरै गाएँ फेरि धेरै गाएँ भने यसले के गीत गाएँ फुर्तिला भन्ने पनि हुनुहोला तपाईँहरूलाई महिलाका गीत गाएँ जनताका चेतनाका भ्रष्टाचारका गीत धेरै गाएँ तिनै गीत मार्फत म कतै चिनिएर मेला महोत्सवमा गएँ कतै अर्काले भनसुन गर्दै धेरै मेला महोत्सवमा गएँ 753 स्थानीय तहमध्ये करिब 650 भन्दा बढी स्थानीय तहमा गीत गाउन प्रत्यक्ष पुगेको छु नेपालमा
र विश्वका करिब 3 दर्जन भन्दा बढी देशमा गीत गाउन पुगेको छु। मेरा गीत कस्ता हुन् भन्दा माया प्रीति गायन, म तिम्रो काखमा सुत्छु तिमी बिना झुन्डिएर मर्छु बाँच्न सकिनँ भन्ने गीत होइन नि मेरा। मेरा गीत हुन् भने जनताका चेतनाका गीत हुन्। ए पल्ला घरका जेठाजुले आएर बिए पढ्छन्, पल्ला घरका जेठाजुले आएर बिए पढ्छन्, हाम्रा घरका नामहरूदा त भरेङ चढ्दा लड्छन्। जान्नु म त त्यो घर के सम्झनु छ र, जान्नु म त त्यो घर ए घरमा छुस कुरा गरे माइतै कुरा लाउँछे, घरमा छुस कुरा गरे माइतै कुरा लाउँछे। 5 पैसाको ढङ्ग छैन छोरी मात्रै पाउँछे, लौ न त माइत नगर भन्न पाइन्छ भन्न पाइन्छ पाइँदैन। महिलामाथि अन्याय र अत्याचार गर्न पाइँदैन। महिलाले चाँदैमा छोरी पाउने होइन, महिलाले चाँदैमा छोरा पाउने होइन। यसपालि पेट बोकेकी छु छोरी पाउँछु भनेर छोरी पाउने, यसपालि पेट बोकेकी छु छोरा पाउँछु भनेर छोरा पाउने होइन। त्यसैले महिलामाथि अन्याय नगरौँ। हेम पाठक पनि महिलाले जन्माउनु भएको हो, नवीन पौडेल पनि महिलाले जन्माउनु भएको हो, शेरी प्रचण्डी लगायतका जति सबैले महिलाले जन्माउनु भएको हो। त्यस कारणले महिलामाथि अन्याय हुनुहुँदैन भनेर मैले शब्द लेखेँ, मैले भाका बनाएँ, त्यसपछि नारायण राईले दाई कहाँ गएँ, दाई मैले यो गीत बनाएको छु। के गरौँ भन्दा दाईले खुसीले मेरो स्ट्रगल पिरियडमा मैले 5 पैसा खर्च गर्न नसक्ने बेलामा सम्पूर्ण जिम्मेवारी नारायण दाईले लिएर, नारायण दाई नारायण के अरे विष्णु माझी लक्ष्मी नेपाने र हामी मिलेर त्यो गीत गायौँ। आज दाई अगाडि हुनुहुन्छ, म त्यही गीत मार्फत नवीन पौडेल चिनेर म विश्व घुमिसकेँ। नारायण दाईप्रति मेरो सम्मान छ, आदरणीय प्रेमराजा महतप्रति मेरो उत्तिकै सम्मान छ। त्यहाँ मैले अलिअलि स्वर थपेको त्यो पनि छ कि छैन थाहा छैन, तर दाईले धेरै गाउनु भएको यो कुरा म सत्य बोल्ने मान्छे हो। त्यही गीतले म देशव्यापी हिँड्न पाएँ र त्यही गीत मार्फत नवीन पौडेल चिनेर आज मैले भ्रष्टाचार विरोधी गीत लेखेर पुरस्कारहरू प्राप्त गरिएको छु, म धन्य छु। गाउँदै गएँ, अस्ट्रेलिया पनि गाउँदै गएँ। आज अस्ट्रेलिया मलाई कार्यक्रममा बोलाउने रूपन्देही सामाजिक सञ्जालका अध्यक्ष मैसँग हुनुहुन्छ, आदरणीय मुक्तिराम पोखरेललाई एकजना अगाडि आइदिनु होला। आदरणीय मुक्तिराम अगाडि अगाडि आइदिनु, एकजना अगाडि यहाँ अगाडि आइदिनु। आदरणीय मुक्तिराम पोखरेल दाईहरूले पनि म जस्तो कलाकारलाई चिनेर अस्ट्रेलियामा बोलाइदिनु भयो, दाईप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ अन्तर्राष्ट्रिय साहित्य समाजको आजीवन सदस्य पनि हुनुहुन्छ। मुक्तिराम दाई जस्ता धेरै आदरणीय व्यक्तित्वहरूले नवीन पौडेलको माया प्रीतिको छिर लिएको गीत होइन यथार्थपरक जनताको गीत गाएको भनेर बोलाइदिनु भयो, त्यसको लागि नमन छ दाई, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको माझमा कुन गीतले 1 लाख पुरस्कार पायो त भन्ने तपाईँलाई कौतूहल त छ। मैले जुन गीत गाएँ त्यो गीत सरकारले घोषित ब्यान्ड गरेन, तर कपिराइटको नाममा सिंहदरबारभित्रबाट मेरो गीत ब्यान्ड भयो र म त्यो ब्यान्ड खुलाउनलाई, त्यो कपिराइट खुलाउनलाई म गृह मन्त्रालयमा जान बाध्य भएँ। त्यति बेलाका शासकले, त्यति बेलाका भ्रष्टाचारीहरूले मेरो गीतलाई ब्यान्ड पनि गरिदिए अघोषित रूपमा। त्यही गीत मैले यहाँको माझमा सुनाउँदैछु, अब ट्र्याक बज्दैन मेरो विचारमा, गाएसम्म चाहिँ बज्छ, ट्र्याक बज्दा त राम्रै हुन्थ्यो। व्यथिति नै व्यथिति छ सुध्रिने हो कहिले, व्यथिति नै व्यथिति छ सुध्रिने हो कहिले, पहिला बरु राम्रै थियो झन् बिग्रियो अहिले। कोही भन्छन् राजा देश बचाऊ, कोही भन्छन् दलहरूको मति सचाऊ, म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र, ए म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र, ए ल्याउ खुकुरी ल्याउ जनता ल्याउ खुकुरी ल्याउ ताली, ल्याउ खुकुरी ल्याउ जनता ल्याउ खुकुरी ल्याउ, भ्रष्टाचारी जतिलाई पुर्याइदिउँ छेउ, ए भ्रष्टाचारी जतिलाई पुर्याइदिउँ छेउ। नेताहरू पार्टीहरू कस्ता झाले माले, नेताहरू पार्टीहरू कस्ता झाले माले, क्विन्टल क्विन्टल सुनका बोरा पित्तल हुन थाले। कोही भन्छन् राजा देश बचाऊ, कोही भन्छन् दलहरूको मति सचाऊ, म त भन्छु यो देशलाई काया पलट गर्ने राष्ट्रवादी आऊ, ए म त भन्छु यो देशलाई काया पलट गर्ने देशभक्त आऊ, ए हो कि होइन हो जनता हो कि होइन हो, ए हो कि होइन हो जनता हो कि होइन हो, हो कि होइन हो जनता होइन भन्नेको, ए हो कि होइन हो जनता होइन भन्नेको, हो कि होइन।
यहाँहरुले बोर नमान्नला म दुई चार शब्द सुनाउँछु। देश लुट्नलाई सबै पार्टी सहमति गर्छन्, देश लुट्नलाई सबै पार्टी सहमति गर्छन्, भने जस्तो नभएमा आफै लडी मर्छन्। नेकपा मरिसक्यो, देख्नुभयो? भने जस्तो भएन, मर्यो। ऊ मर्दाखेरि हामी सारा जनता मरिसक्यौँ। त्यस कारणले यस्तो छ हालत। जात धर्मको राजनीति गर्न हुन्न कि त, जात धर्मको राजनीति गर्न हुन्न कि त, देशको लागि केही नगरी मर्न हुन्न कि त। तपाईँलाई ठिकै लाग्छ होइन? 50 लाख युवा विदेश भाग्न बाध्य पारी, 50 लाख युवा विदेश भाग्न बाध्य पारी, तिनकै रेमिटेन्सले यिनले मुसार्दैछन् दारी। कोही भन्छन् राजा आऊ देश बचाऊ, कोही भन्छन् दलहरूको मति सचाऊ, म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र आऊ, ए म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र आऊ, ए कहिले बन्ला देश जनता, कहिले बन्ला देश, ए कहिले बन्ला देश जनता, कहिले बन्ला देश। बुढा खाडा नेताले सन्यास लिएकै बेस, ए बुढा खाडा नेताले सन्यास लिएकै बेस। एनआरएनले विश्वभरि अधिकार पाछ, यहाँ पनि कति एनआरएन हुनुहुन्छ होला? एनआरएनले विश्वभरि अधिकार पाछन्, राजनीतिक हकमा तिनले देशमै धोका खाछन्। छैन बिचरा। कोही भन्छन् राजा देश बचाऊ, कोही भन्छन् दलहरूको मति सचाऊ, म त भन्छु यो देशमा कता गए साथीभाइ ताली हरायो, ए म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र आऊ। देशको कोहीलाई चिन्तै छैन, आफै आफै भिड्छन्, देशको कोहीलाई चिन्तै छैन, आफै आफै भिड्छन्, देश टुक्र्याउँछु भन्नेहरू उद्योग मन्त्री भए आज। ल हेर्नु, यस्तो छ हालत। देश टुक्र्याउँछु भन्नेहरू आए फेरि मन्त्री चलाउन आइसके। बौद्ध लाउनु भन्दा पहिले जे बन्या थिए देशमा, बौद्ध लाउनु भन्दा पहिले जे बन्या थिए देशमा, लथालिङ्ग पार्न बाहेक केही थपेनन् त्यसमा। कोही भन्छन् राजा आऊ देश बचाऊ, कोही भन्छन् दलहरूको मति सच्याऊ, म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र आऊ, ए म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र आऊ। सबैले भनौँ ल, लेऊ खुकुरी लेऊ जनता, लेऊ खुकुरी लेऊ, एकचोटि लेऊ खुकुरी लेऊ, भ्रष्टाचारी जतिलाई पुर्याइदिउँ छौ ल, भ्रष्टाचारी जतिलाई पुर्याइदिउँ छेउ, भ्रष्टाचारीलाई पुर्याउने पर्छ। सबै लुट्न तल्लिन छन् यहाँ जनता हेर्ने कुन छ, सबै लुट्न तल्लिन छन् यहाँ जनता हेर्ने कुन छ, आएको सबै परिवर्तन यिनकै कारण घुम्छ। हो कि होइन? यथार्थमा मैले तपाईँको अधिकारको कुरा गरेको छु है, सुन्नु होला राम्रोसँग। स्वर्ग जस्तो नेपाल हेर्न विदेशी आउँछन्, स्वर्ग जस्तो नेपाल हेर्न विदेशी आउँछन्, धुलो धुवा बेची तिनै उपहार पाउँछन्, उपहार पाउँछन्। नेता पुलिस कर्मचारी सबले मिली खाए, नेता पुलिस कर्मचारी सबले मिली खाए, कहिले भन्ने होला भरै जनताका दिन आए। आज बुटोलमा ठगबहादुर एउटा के हो डिएसपीले 37 तोला सुन लुकाएर पक्राउ परेछ। ल यस्तो छ हालत। नेता पुलिस कर्मचारी सबै मिली खाछन् कि यो देशमा। त्यस कारणले हामी सजग हुनुपर्छ। सिमानाका पिल्लर सर्दै देश साँगुरो भाछ, सिमानाका पिल्लर सर्दै देश साँगुरो भाछ, देश र जनताको माया खै कसलाई यहाँ लाछ, सत्ता मात्रै चाहिएछ। त्यस कारणले यी कुराहरू मेरो गीतमा छन्। भ्रष्टाचार नगर्नेलाई भन्न खोज्या होइन, भ्रष्टाचार नगर्नेलाई भन्न खोज्या होइन, सबै मिला जनतालाई देऊ अमन छैन। कोही भन्छन् राजा देश बचाऊ,
कोई भन्छन् दलहरुको मति सच्चा हो म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र ए म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र सबैले भन्नु ल लेऊ खुकुरी लेऊ जनता लेऊ खुकुरी लेऊ ए लेऊ खुकुरी लेऊ ए भ्रष्टाचारी जतिलाई पुरै दिउँछे ए भ्रष्टाचारी जतिलाई न्यायालयमा दलका नेता न्यायाधीश पनि बस्ने न्यायालयमा दलका नेता न्यायाधीश पनि बस्ने यसै कारण बिना गल्ती सोझा साझा फस्ने कोही भन्छन् राजा देश बचाऊ ताजा दिमाग भाका युवा कन्सल्टेन्सी धाउने ताजा दिमाग भाका युवा कन्सल्टेन्सी धाउने बुढा खाना मोटो बुद्धि संसद मैनी धाउने कोही भन्छन् राजा देश बचाऊ कोही भन्छन् दलहरूको मति सच्चाऊ म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र ए म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र ए कहिले बन्ला देश अन्त कहिले बन्ला देश ए कहिले बन्ला देश अन्त कहिले बन्ला देश भ्रष्टाचारी बुढा खाडाले सन्यास लेकै बेस ए बुढा खाडा नेताले सन्यास लेकै बेस अवसर पाए देश हाँक्ने युवा थियौँ सयौँ अवसर पाए देश हाँक्ने युवा थियौँ सयौँ बुढा नेता छान्ने हामी भेडा जस्तै भयौँ कोही भन्छन् राजा देश बचाऊ राम्रो के र नराम्रो के छान्ने त थियो गुदी राम्रो के र नराम्रो के छान्ने त थियो गुदी देश लुट्ने नै भोट दिन्छु थुक्क मेरो बुद्धि कोही भन्छन् राजा देश बचाऊ कोही भन्छन् दलहरूको मति सच्चाऊ म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र ए म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र अन्तिममा सबैले भन्नु ल लेऊ खुकुरी लेऊ जनता लेऊ खुकुरी अचिच्याएर हे लेऊ खुकुरी लेऊ भ्रष्टाचारी जतिलाई पुरै दिउँछे ए भ्रष्टाचारी जतिलाई पुरै दिउँछे रामेश्वर दाई पनि हुनुहुन्छ पार्टीको मान्छे मैले यो गीत गाएँ र यो गीत गाएर छनौटमा परेँ अनि मेरा क्षेत्रका साङ्गीतिक क्षेत्रकाले भन्दै गर्छन् तैँले त खालि नेताका गीत गाए उसको गीत गाए चलिनस् न भन्छ नचलेको भए एउटै महिना छवटा तकमा लाउनु पाइन्थ्यो यो पनि एउटा तकमै हो बुझ्नेले कुरो बुझ्यो तकमा दियो नबुझ्ने चित्त्याउँदै हिँडेको छ नि चलेन भने यत्रो तिन चार दर्जन देश गइयो आज नारायण दाईहरू आजले प्रेमराज दाईहरूको माया ममता सपोर्टले त हो नि होइन दाईहरू यो पुरस्कार दिनुहुन्न फल्नलाई भनिदिए त हुन्न भइहाल्थ्यो नि तर हुन्छ भनिदिनु भयो साथ सपोर्ट माया ममता सबैको पाइएको छ भ्रष्टाचार विरोधी अभियानमा म पनि छु र हेमसरित पाठक फाउन्डेसनले मलाई जसरी पुरस्कृत गर्यो त्यो पुरस्कार घोषणा भएको दिनदेखि फेरि अर्को भ्रष्टाचार विरोधी गीत तयार गरिसकेको छु बजारमा आउनु बाँकी छ त्यो गीत पनि यहाँहरूको माझमा मैले यहाँ थोरै एक दुई लाइन भन्न चाहन्छु गीतको शीर्षक छ सबै चोरै चोर कुरूप भयो सहर बजार कुरूप भयो बस्ती लत्रिएको तार छुँदा साथी मर्यो अस्ति विदेशका ठेकेदार कस्ता नेपालका ठेकेदार कस्ता बाटैभरि तन्द्रेङ तुन्द्रुङ छोड्नै पर्ने हो र हो त तन्द्रेङ तुन्द्रुङ छोड्नै पर्ने त्यो तार छुँदा हामी कति दुर्घटना परिरहेका छौँ नेतालाई थाहा छैन यी सब भ्रष्टाचारले केही पनि थाहा छैन त्यस कारणले यस्ता गीतहरू जन्मिरहेका छन् विदेशमा पनि पानीका पाइप छन् विदेशमा पनि ढलका पाइप छन् कतै देखिँदैन नेपालमा बाटैभरि छताछुल्लो किन सबै चोरै चोर विदेशका इन्जिनियर कस्ता नेपालका इन्जिनियर कस्ता जताततै व्यथितिने हुनै पर्ने हो र थिति बसाल्न सकिँदैन नेताहरूले नीति बनाउन सकिँदैन जताततै भ्रष्टाचारले जरा गाडेको छ त्यही हुनाले अधिर अधुरै काम त्यसै छोडेको छ सबै चोरै चोर नेपालका राजनेता कस्ता विदेशका राजनेता कस्ता छिची छिची यस्तो पनि राजनीति हो र हेर्नुहोस् मैले गीत बनाएको छु यो मैले भाकामा नै एक लाइन गाउनेछु गाउँ गाउँमा सिंहदरबार आएको छ अरे भन्छन् जनतालाई थाहै छैन
नेतै धनी बन्छन्। सबै चोरै चोरा नेपालका स्थानीय तह कस्ता, विदेशका स्थानीय तह कस्ता, जता पनि जनतालाई नै लुट्नै पर्ने हो र यो भाकामा गयो तपाईले बडो मजा आउनेछ। जताततै भत्काएर असरल्ल छाड्ने, जताततै भत्काएर असरल्ल छोड्ने, कहाँ पाइला तार हजुर इनको बुद्धि जोड्ने, सबै चोरै चोरा नेपालका नेता कस्ता, विदेशका नेता कस्ता, जहाँ पनि बेचिदिने हुनै पर्ने भयो। यापत्ति कुराहरू यो गीतमा मैले समावेश गरेको छु। धेरै समय लिन्न, म पनि बुटोल महोत्सव जानलाई अहिले एयरपोर्ट जानु छ। अघिदेखि राजेश दाइले मैले रिक्वेस्ट गरिरहेको थिएँ, पालो अलि ढिलै आयो। पुरु भयो सहर बजार, पुरु भयो बस्ती, अब ताली बजाउ ल। पुरु भयो सहर बजार, पुरु भयो बस्ती, पुरु भयो सहर बजार, पुरु भयो बस्ती, लत्रिएको तारा छुँदा साथी मर्यो अस्ति, सबै चोरै चोरा ए सबै चोरै चोरा, सबै चोरै चोरा, विदेशका ठेकेदार कस्ता, नेपालका ठेकेदार कस्ता, बाटै बारी तन्द्रेङ तुन्द्रुङ छोड्नै पर्ने हो र, ए बाटै बारी तन्द्रेङ तुन्द्रुङ छोड्नै पर्ने हो र। जताततै भ्रष्टाचारले जरा गाडेको छ, जताततै भ्रष्टाचारले जरा गाडेको छ, त्यही हुनाले अधुरै काम त्यसै छोडेको छ, सबै चोरै चोरा, सबै चोरै चोरा, सबै चोरै चोरा, नेपालका राजा नेता कस्ता, विदेशका राजा नेता कस्ता, छिछी छिछी यस्तो पनि राजनीति हो र, ए छिछी छिछी यस्तो पनि राजनीति हो र। तपाईँलाई मन परेन र, खोइ त ताली बजाएर मन परेन। म फेरि स्टेजमा प्रस्तुत हुँदा अलि आत्मीय रूपले प्रस्तुत हुन्छु, त्यही भएर स्टेजमा अलि धेरै मान्छेहरूको मन जितेको म आफैलाई अनुभूति हुन्छ। प्रेम दाईहरू, आदरणीय नारायण दाईहरूले त्यो मलाई बेला बेलामा फिडब्याक दिइरहनुहुन्छ, तैँले एकदम गजब गर्दो रहेछ भाइ भन्नुहुन्छ। त्यस कारणले म अलिकति प्रफुल्लित हुन्छु, अलिकति हौसिन्छु पनि। आज मलाई अझै धेरै गीत गाउनु मन थियो। उता निर्मला बलात्कार भयो, तिनको अत्तो पत्तो कहीँ छैन, मिलिमत्तो गरे, मिलिभगत गरे, नेताकै छोरीछोरी गएर बलात्कार गरे भने पनि सुनियो। तिनीहरूको त्यो हुनभन्दा पहिले मैले एउटा गीत निकालेँ। चार बजे स्कुलबाट घरमा आइनन् भने बस्नुपर्छ बाबामाले, औँला गनी गनी जोगाउनै गाह्रो, फुलेको तोरीलाई हुर्किएकी छोरीलाई जोगाउनै गाह्रो, मौरीबाट तोरीलाई केकेबाट छोरीलाई जोगाउनै गाह्रो। आजभोलि सहरतिर कुनै कुनै महिला दिदीबहिनीहरूले अब्जेक्सन गर्नुहुन्छ यो गीतलाई, किन अब्जेक्सन गर्नुहुन्छ? तपाईँ सहर बस्नुहुन्छ, तपाईँलाई पो गाह्रो छैन त? यो देश गाउँले गाउँले भरिएको देश हो, अनि गाउँमा कहाँनिर सुरक्षा छ? मेरो छोरीलाई, तपाईँको छोरीलाई कहाँनिर सुरक्षा छ? तपाईँको भाउजूलाई, भान्जीलाई, दिदीलाई कहाँनिर सुरक्षा छ? त्यस कारणले यो सारा देशलाई हेरेर गाइएका गीतहरू हुन्। हामी त सुरक्षित छौँ सहरमा बसेर भन्दै हुँदैन, त्यस कारणले महिलाहरू असुरक्षित छन्, महिलाहरू सुरक्षा गराउनुपर्छ, त्यसको लागि थिति बसाल्नुपर्छ। थिति बसाल्नमा हामी गीत सङ्गीतको तर्फबाट पनि हामी अग्रसर भइरहेका छौँ। त्यही त्यसकै हौसला स्वरूप यहाँहरूले पुरस्कृत गर्नुभयो, हामी हौसिरहेका छौँ। गीत त कति गाउन मन थियो मन थियो, मैले त कति गीत गाएँ भन्ने त तपाईँले सुन्नु भएकै छैन। जब एउटा शासकले सरकार चलाइरहनु भएको थियो, अनि उहाँले गफ मात्रै लाउनुभयो, कहिले पानीका पाइप, कहिले ग्यासका पाइप, पेट्रोलका पाइप, के भन्नुभयो, अनि मैले तिनका विरुद्ध पनि मैले गीत गाएँ। त्यो गीत मेरो ब्यान्ड भयो। कुनै मन्त्रालयमा नवीन पौडेल आयो भने प्रायःसँग अलि टाउटाउकातिर नजिक छु म, मन्त्रालयमा गयो भने तपाईँ यहाँ भित्र छिर्नु पाउनु, ब्यान्ड हुन्छ तपाईँले भन्छ। त्यस्तो पनि गरेँ, तर पनि छोडिएको छैन। तर अनवरत रूपमा लागिनेछ, पिटाइ खाइएला, गोली खाइएला, तर देश र जनताको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा गीत गाइ नै रहनेछ। यहाँहरूले हौसला दिइरहनु भएको छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गीत गाउने धेरै मन हुँदाहुँदै अझै ट्र्याकमा गाउन पाउने हो भने, यति कुरा ट्र्याकमा गाउन पर्ने हो भने वा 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 वान सुमर हुन्थ्यो, त्यस कारण ट्र्याकमा गाउन पाइएन। तपाईँहरूको यो औतौलता देख्दा, मतिर तपाईँहरू सबैको आकर्षण देख्दा, म पक्कै पनि यति प्रस्तुतिले आकर्षित भएँ भन्ने कुरा म आफूलाई फिल गर्दै, र मेरो साथमा जति पनि आदरणीय व्यक्ति व्यक्तित्व हुनुहुन्छ, मैले व्यक्तिगत रूपमा चिन्दिनँ होला,
म व्यक्तिगत रूपमा नजिक छैन होला तर सबैलाई उत्तिकै सम्मान गर्छु र म स्टेजमा प्रस्तुत भइरहँदा सबैलाई म आफ्नै दिदी आफ्नै बहिनी आफ्नै भाइ आफ्नै दाई आफ्नै हजुरबा आफ्नै आमा सम्झेर त मैले गीतहरू प्रस्तुत गर्ने गर्छु त्यही भएर सबैले मन पराइदिनु भएको छ देश विदेश जहाँसुकै जाउँ मन पराइदिनु भएको छ एनआरएनहरूसँग पनि विश्वका 93 देशका एनआरएनका पदाधिकारीसँग त्यत्तिकै नजिक छु सबैले माया गरिदिनु भएको छ किनकि एनआरएनको पक्षमा बोल्छु महिलाको पक्षमा बोल्छु भ्रष्टाचारको विरोध गर्छु त्यसैले सबैले मन पराइदिनु भएको छ अझै पनि नवीन पौडेललाई अझै मन पराइदिनु हुनेछ भन्ने कामना गर्छु र मसँगै सम्मानित हुने वरिष्ठ पत्रकार जीवराम दाई अनि मनोजी यहाँहरूलाई मनैदेखि हृदयदेखि मुरी मुरी बधाई दिन चाहन्छु म पनि उहाँहरूसँगै बधाई हुन पाएको म पनि खुसी हुँदै मेरो यो असाध्यै लामो प्रस्तुति पनि तपाईँले छोटो मानेर सुनिदिनु भयो म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले गीत गाइरहँदा म सम्मानित भइरहँदा आदरणीय फुर्सद नहुँदा पनि भाइ म तपाईँको सम्मान कार्यक्रममा आउँछु भनेर आदरणीय मुक्तिराम पोखरेल दाई अस्ट्रेलियाबाट हिजो मात्रै आएर पनि यो कार्यक्रममा सहभागी भइदिनु भयो मुक्तिराम दाई रूपन्देही सामाजिक सञ्जाल अस्ट्रेलियाका अध्यक्षज्यू यहाँलाई म धन्यवाद दिँदै सम्पूर्णलाई धन्यवाद दिँदै र शिरमाथि आदरणीय प्रेम राजा महत आदरणीय नारायण रायमाजी र हेम सरिता पाठकलाई शिरमाथि राख्दै बिदा चाहन्छु थ्याङ्क यू सो मच नमस्ते।